स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ आज प्रिन्सिपल अफ सस्टेनेबल डेभलपमेन्ट पढ्न गइरहेको छौँ होइन। सस्टेनेबल डेभलपमेन्टको प्रिन्सिपलहरू पढ्न गइरहेको छौँ है। फर्स्ट यसमा पोइन्ट पपुलेसनमा पोइन्ट वाइज नै हो, हामीले सबै जे जे पढ्छौँ त्यो सबै पोइन्ट वाइज नै पढिरहेको हुन्छौँ होइन। फर्स्टमा छ कन्जर्भेसन अफ इको सिस्टम, अर्को छ सस्टेनेबल डेभलपमेन्ट अफ सोसाइटी, कन्जर्भेसन अफ बायोडाइभर्सिटी, पपुलेसन कन्ट्रोल, डेभलपमेन्ट अफ ह्युमन रिसोर्स, अर्को छ इन्क्रिज अफ पब्लिक पार्टिसिपेसन, कन्जर्भेसन अफ नेचुरल हेरिटेज अनि लिमिट अफ क्यारिङ क्यापेसिटी अफ अर्थ होइन। फर्स्टमा चाहिँ हाम्रो हाम्रो सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ इको सिस्टमको माध्यमबाट कसरी कन्जर्भ गर्न सक्छौँ त भन्ने कुरा हुन्छ होइन। इको सिस्टमलाई युज गरेर हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्टमा कसरी हेल्प गर्न सक्छौँ त भन्ने कुराहरू हेर्नुपर्छ है। यसमा चाहिँ इको सिस्टम भनेको हाम्रो के हो त, एक्जिस्टेन्स हो कि होइन, इन्भाइरोमेन्ट हो, सराउन्डिङ हो, जहाँ चाहिँ हामी बस्छौँ। अब हाम्रो सराउन्डिङमा के छ त, मिनरल्सहरू छ, डिफ्रेन्ट टाइपको ह्युमन रिसोर्सहरू छ, जस्तै पानीहरू होइन, अब लाइक गोल्डहरू, अनि अब जमिन मुनि धेरै चिजहरू, धेरै मिनरल्सहरू छ नि त। त्यही हो, अब त्यसलाई हामीले युटिलाइज कसरी गर्ने त प्रोपर वेमा भन्ने कुराहरूलाई हेर्नुपर्छ है। भेरियस इको सिस्टमहरू छ हाम्रो नियरमा, आँखाले देख्दाखेरि देखिने भनेको चाहिँ फरेस्ट, लेक होइन, रिभर, ग्रास ल्यान्ड, वाटर सेड्स, वेट ल्यान्ड होइन, माउन्टेन हिल्ली रिजन, तराई रिजन चाहिँ त्यही चिजहरूबाट के गर्नुपऱ्यो त, हामीले कन्जर्भ गर्नुपऱ्यो, त्यसलाई कसरी कन्जर्भ गर्न सकिन्छ त भन्ने कुरा हुन्छ है। जब इको सिस्टम ब्यालेन्स हुन्छ सबै कुरा ब्यालेन्स हुँदै जान्छ है। अर्को छ हाम्रो सस्टेनेबल डेभलपमेन्ट अफ सोसाइटी, सोसाइटीलाई कसरी सस्टेनेबल डेभलपमेन्ट गर्ने, कसरी सोसाइटीको सस्टेनेबल डेभलपमेन्ट हुन्छ त भन्ने कुराहरूलाई हेरिन्छ। जस्तै अहिलेको जेनेरेसनलाई यति धेरै फेसिलिटी चाहिन्छ कि अब त्यो कुरै छोड्थ्यौँ, केही लिमिटै छैन हाम्रो पालीमा, त्यस्तो केही पनि टिभी हेर्न अर्काको घरमा जानुपर्ने हुन्थ्यो हामीलाई। अहिले हरेक रुममा टिभी हुन्छ होइन, अब टिभी नभए पनि इन्टरनेट एक्सेस हुन्छ, हरेक मान्छेसँग मोबाइल फोन हुन्छ, ट्रान्सपोर्टेसनको लागि स्कुटर बाइक हुन्छ हरेक मान्छेहरूसँग होइन। पहिला त्यो फेसिलिटी थिएन नि त। सस्टेनेबल डेभलपमेन्टको लागि सोसाइटीमा चाहिँ केले इम्प्याक्ट गर्छ त भन्दा, डेभलपमेन्टको कुराहरू भनेको के आयो त भन्दा, फेसिलिटीहरू, जस्तै जुन निड्सहरू हुन्छ हाम्रो, ती निड्सहरू पुरा गर्न हामीले हरेक खालको डिभाइसहरू अथवा हरेक कुराहरूलाई सजिलो बनाउनको लागि डिभाइसहरू युज गरिरहेको हुन्छौँ होइन। अनि हाम्रो अर्को छ कन्जर्भेसन अफ बायोडाइभर्सिटी, बायोडाइभर्सिटीलाई चाहिँ कसरी कन्जर्भ गर्ने त, हामीले कन्जर्भ त गर्नु पऱ्यो लिभिङ बिङलाई अर्थमा होइन। पिपल निड टु डेभलप सेभरल वे अफ कन्जर्भेसन अफ रिसोर्स एन्ड इन्भाइरोमेन्ट होइन। अनि कलेक्टिभली इफोर्ट हुन्छ लोकल, नेसनल र इन्टरनेसनल अर्गनाइजेसनमा होइन, इन्डिभिजुअल फर द कन्जर्भेसन अफ बायोडाइभर्सिटी होइन। हाम्रो हामी आफू एकजनाको त रेस्पोन्सिबिलिटी हुन्छ नि त डेभलपमेन्टको लागि होइन, अब गर्नुपर्ने पनि हुन्छ, हामीले गर्नु पर्छ पनि। त्यही हो, कन्जर्भेसन बायोडाइभर्सिटीलाई कन्जर्भ गर्यो भने इको सिस्टम ब्यालेन्स हुन्छ, इको सिस्टम ब्यालेन्स भयो भनेदेखि फेसिलिटीको कुरा, ह्युमन रिसोर्सको डेभलपमेन्टको कुरा, डिभिजनको कुराहरूलाई पनि हेर्न सक्छौँ, सजिलो हुन्छ होइन। अनि हाम्रो अर्को छ कन्ट्रोल अफ पपुलेसन, कन्ट्रोल अफ पपुलेसन होइन, इन्भाइरोमेन्टमा पपुलेसन, अब जस्तै हाम्रो पपुलेसन ग्रोथ भयो, इन्भाइरोमेन्ट के भयो, पोल्युसन बढी हुन्छ इन्भाइरोमेन्टमा होइन। पपुलेसन ग्रोथ भइसकेपछि नेसेसिटिजहरू पनि बढ्दै जान्छ, नेसेसिटिजहरू बढ्दै जाँदाखेरि के हुन्छ त भन्दा, हामीलाई जुन जति माध्य जति जस्तै हामीले 2% पाउने थियो भने अब त्यहाँ डिभाइड हुने भयो, कति पाउने भयो त हामीले भन्दा 1% भन्दा अब पाउँदैनौँ नि त हामीले, हो कि होइन। हो, पपुलेसन ग्रोथ भयो भने के हुन्छ त भन्दा, पपुलेसन ग्रोथ हुँदाखेरि चाहिँ हामीलाई
हाम्रोमा डेभलपमेन्टको कुराहरूमा चाहिँ के हुन्छ त भने प्रब्लम्सहरू आउनसक्छ. जस्तै जति धेरै पपुलेसन हुँदै गयो फेसिलिटीहरू त्यति धेरै चाहिन्छ, ल्यान्डहरू धेरै युज हुन्छ होइन. अब जति प्रोडक्सन हुने हो त्योभन्दा धेरै प्रोडक्सनहरू चाहियो, तर प्रोडक्सनहरू धेरै बढाउनलाई एरिया चाहियो, एरिया पुग्दैन, त्यही हो कुराहरू होइन. अर्को छ डेभलपमेन्ट अफ ह्युमन रिसोर्स. डेभलपमेन्ट अफ ह्युमन रिसोर्स डेभलपमेन्ट अफ ह्युमन रिसोर्स भनेको चाहिँ के हो त भन्दा कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट डिजायर टु इन्क्रिज द पब्लिक पार्टिसिपेसन फर द कन्जर्भेसन अफ रिसोर्स इन इन्भाइरोमेन्ट. हाम्रो इन्भाइरोमेन्टमा जस्तै एउटा सर्टेन ठाउँको इन्भाइरोमेन्टमा त्यो ठाउँमा के पाइन्छ त त्यसलाई कसरी कन्जर्भ गर्ने, कसरी अपलिफ्ट गर्ने, त्यसले चाहिँ हाम्रो क्वालिटी अफ लाइफलाई कसरी अपलिफ्ट गर्छ अथवा कस्तो खालको प्रोग्रेसमा पुर्याउँछ त भन्ने कुराहरू हुन्छ नि त. जस्तै कुनै पनि एउटा दुःखी गरिबहरू गाउँमा हुँदाखेरि अब काम बिहान खाना पाए बेलुका के खाउँ भन्ने खालको फ्यामिलीमा तिनीहरूलाई केही कुराहरू सिकाएर तिनीहरूको स्किललाई डेभलप गराएर अनि हामीले त्यो ह्युमन रिसोर्सलाई चाहिँ डेभलपमेन्टको प्रोसेसमा त्यो त्यही मान्छेको लाइफ प्रोसेसमा पनि डेभलपमेन्ट भयो अनि अर्को कुरा उसको इकोनोमिक स्टेटस पनि डेभलप भयो अनि हाम्रो सस्टेनेबल डेभलपमेन्टको कुरा पनि आइहाल्यो त्यहाँनिर होइन. अब त्यो सबै इन्डिभिजुअल पपुलेसनको डेभलपमेन्ट भनेको के हो त भन्दा सस्टेनेबल डेभलपमेन्ट हो नि त. ह्युमन रिसोर्सको ह्युमन रिसोर्सलाई युटिलाइज गरेर हामीले डेभलपमेन्ट प्रोसेसलाई चाहिँ अगाडि बढाउन सक्छौँ अनि हरेक इन्डिभिजुअलको लाइफमा चाहिँ के गर्न सक्छौँ त भन्दा प्रोग्रेस गर्न सक्छौँ है. अर्को छ इन्क्रिज अफ पब्लिक पार्टिसिपेसन. इन्क्रिज अफ पब्लिक पार्टिसिपेसन भनेको चाहिँ के हो त भन्दाखेरि देयर सुड बी increase of public participation in the application of sustainable development. Increase in public participation generates awareness and interest on the people and makes them realize that development activities are conducted for their own benefits. हामीले के गर्नु पर्यो त भने पब्लिकको पार्टिसिपेसनलाई बढाउनु पर्यो. के भनेर भन्दा भनेर मात्र होइन उनीहरूको वेलफेयरको लागि पनि हामीले पब्लिक पार्टिसिपेसन होइन यसो गर्नु पर्यो. जस्तै हामी कुनै पनि एउटा प्रोग्राम कन्डक्ट गर्दैछौँ उनीहरू आउन मान्दैनन्, किन मान्दैनन्, उनीहरूले बुझेकै छैनन् के को लागि गरिरहेछौँ, त्यसले गर्दा उनीहरूलाई के फाइदा हुन्छ त भन्ने कुराहरू नबुझेसम्म त तिनीहरू आउँदैनन्. त्यसको लागि के गर्नु पर्यो त भन्दा पहिला हामीले तिनीहरूकै बेसिसमा मतलब तिनीहरूलाई नै बेसिस राखेर हामीले डेभलपमेन्टको प्रोग्रामहरू गर्छौँ है. यसरी गर्दाखेरि चाहिँ हजुरहरूलाई पनि फाइदा हुन्छ है अनि दिगो विकासको पनि दिगो विकासलाई पनि धेरै फाइदा हुन्छ. दिगो विकास हुनु सँगसँगै हजुरहरू आफ्नो लागि पनि केही फाइदा हुन्छ, केही होइन धेरै हदसम्मको फाइदा हुन्छ है भन्ने कुराहरूलाई चाहिँ सिकाउनु पर्छ है. अनि अर्को छ हाम्रो कन्जर्भेसन अफ conservation of cultural heritage है. conservation of cultural heritage भनेको चाहिँ के भन्दा हामीले आफ्नो कल्चरलाई बिर्सिनु कहिले पनि हुँदैन, किनभने हाम्रो कयौँ पुर्खादेखि गलत कल्चरलाई अप्नाउनु हुँदैन तर सही चिजलाई छोड्नु चाहिँ हुँदैन हामीले, हो कि होइन. कल्चरहरूलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा पहिलाको एन्सेस्टरहरूले के गरेको छ त भ्यालुएबल प्रोपर्टिजहरू हामीलाई जिम्मेवारी दिएर छोडेर जानुभएको छ हो कि होइन. कल्चरल हेरिटेजको जस्तै मठ मन्दिरहरू होइन,
हाम्रो अब कल्चरहरू हुन्छ नि, जस्तै नेवारहरूको फरक हुन्छ, राई लिम्बूको फरक हुन्छ, बाहुन छेत्रीको फरक हुन्छ, है फरक फरक छ नि त। त्यही फरक फरक चिजहरूको कारणले गर्दा के भयो त, नेपालको डाइभर्सिटी अथवा सोसियो कल्चरल लाइफ भनेको डिफ्रेन्ट भयो होइन। यहाँ हरेक प्रकारको सोसियो यति धेरै डिफ्रेन्ट कल्चरको कल्चरहरू छ क्या नेपालमा। त्यही कारणले के भयो त भन्दा, बाहिरबाट फरेनरहरू आउने भए है, फरेनरहरू आउने भए, फरेनरहरू आएपछि के हुन्छ त, हाम्रो नेपालको इन्कम सोर्सहरूलाई चाहिँ सजिलो भयो होइन, इन्कम सोर्स बढ्दै जाने भयो नि त। फरेनरहरू घुम्न आउँछन्, नेपालको इन्टरनेसनल इन्कम सोर्स बढ्ने भयो है। त्यो बढ्दाखेरि के भयो त, हाम्रो सस्टेनेबल डेभलपमेन्ट हुने भयो। त्यसको लागि के गर्नु पऱ्यो त, पहिलो कुरा भनेको हामीले कल्चरल हेरिटेजहरूलाई भत्काउनुको साटो, बिगार्नुको साटो के गर्नु पऱ्यो त, त्यसको त्यसलाई कन्जर्भेसन कसरी गर्ने, प्रिजर्भ कसरी गर्ने, फोहोर नराख्ने, सरसफाइ गर्ने, वरि मन्दिर मठ मन्दिर वरिपरि सरसफाइ गर्ने होइन, त्यही कुराहरू हो। अर्को छ लिमिट अफ केयरिङ क्यापेसिटी, लिमिट अफ क्यारिङ क्यापेसिटी अफ द अर्थ। अर्थ पनि हरेक चिजको आफ्नो लिमिट हुन्छ नि, जस्तै ओभरडोज औषधि खायौँ लिमिटभन्दा बाहिरको, जस्तै डक्टरले प्रिस्क्राइब गरेको भन्दा बाहिरको औषधि खाइसकेपछि के हुन्छ त, हामीलाई नराम्रो हुन्छ नि, साइड इफेक्टहरू देखिन थाल्छ नि। हो त्यही भन्न खोजेको यसमा पनि, लिमिट अफ क्यारिङ क्यापेसिटी अफ द अर्थ। अर्थको पनि एउटा लिमिटेसन्स छ, यतिसम्मको चिजहरू, यतिसम्मको लिमिटमा चाहिँ उसले हरेक चिजहरूलाई त्यहाँ राख्न सक्छ, त्योभन्दा पछिको चाहिँ उमा पनि लिमिट छैन क्या, सक्दैन उसले पनि भार थेक्नलाई। हो त्यही कुरा, जस्तै कुनै पनि एउटा पेसेन्टले औषधि खाइरहेको छ भनेदेखि त्यसले त्यही डोजको औषधि खान ठिक छ, अलिकति बढाइसकेपछि के भयो त भन्दा, त्यसको लिमिट जति थियो त्योभन्दा धेरैको त उसले खान सक्दैन नि त, बडी अनुसारको। जब खान्छ के देखिन्छ उमा, साइड इफेक्टहरू देखिन थाल्छ। हो त्यही भन्न खोजेको यसमा के भयो त भन्दा, जब अर्थमा पनि एउटा कुनै लिमिट, एउटा सर्टेन लिमिटसम्मको चिजहरू हुन्छ, त्यो चिज ठिक छ, त्योभन्दा पछाडि चाहिँ उसले पनि थ्याक्न सक्दैन भन्न खोजेको है यसमा चाहिँ, ठिक छ। देयर हेज बिन मासिभ एन्ड ऱ्यान्डम युटिलाइजेसन अफ रिसोर्स ड्युरिङ द कन्डक्सन अफ डेभलपमेन्ट वर्क होइन, जस्तै अब डेभलपमेन्टको कामहरू गर्दाखेरि चाहिँ हामी के छ, भएको चिजलाई चाहिँ यति धेरै युज गर्छौँ कि त्यो सिद्धि नै हाल्छ, अनि त्यसपछि कहाँ खोज्न जाने त। हो त्यस्तो गर्न भएन, के गर्नु पऱ्यो, जति चाहिएको छ त्यति लिने, त्योभन्दा बाँकी रहन्छ नि, बाँकी रहेकोलाई चाहिँ के गर्नु पऱ्यो त भन्दा, त्यसलाई प्रिजर्भ गर्नु पऱ्यो, कन्जर्भ गर्नु पऱ्यो, नेक्स्ट जेनेरेसनमा पनि त पास गर्नु पऱ्यो नि त। सस्टेनेबल डेभलपमेन्ट भनेको त्यही त हो नि, नेक्स्ट जेनेरेसनमा पास हुनु पऱ्यो हरेक कुराहरू होइन। त्यही भएर हामीले के गर्नु पऱ्यो त भन्दा, फर्स्ट भनेको कन्जर्भ गर्नु, हाम्रो आफ्नो ह्युमन रिसोर्स जुन इन्भाइरोमेन्टमा अभाइलेबल छ त्यो चिजहरूलाई चाहिँ के गर्नु पऱ्यो त भने, कन्जर्भ गर्नु पऱ्यो, प्रिजर्भ गर्नु पऱ्यो, अथवा अल्टरनेटिभ रिसोर्सहरू खोज्नु पऱ्यो। के गरेर प्रिजर्भ हुन्छ त, के गरेर कन्जर्भ गर्न सकिन्छ, टेक्निकल वेमा हुन्छ कि नेचुरल वेमा हुन्छ कि होइन, त्यो चिजहरूलाई चाहिँ हेर्नु पऱ्यो हामीले, ठिक छ।